हामीलाई थाहै छ कस्तुरी एउटा यस्तो जनावर हो जसले आफ्नो शरीरमा रहेको सुगन्ध खोज्न चारैतिर भौतारिन्छ र जीवनभर आफ्नो गुणसँग बेखबर नै रहन्छ। ठीक त्यस्तै आज हाम्रो देश र हामी नागरिक उस्तै भएका छौँ। विश्वले भन्छ नेपालमा के मात्र छैन, यहाँ जे पनि सम्भव छ। तर हामी भने सम्भावना खोज्दै परदेशतिर भौतारिन्छौँ। कारण यही हो आजसम्म देश आत्मनिर्भर हुनै सकेको छैन। त्यसमाथि कोरोना सङ्कटले हाम्रो हैसियत त देखाइ नै दिइसकेको छ। एक छाक खानकै लागि मानिसहरू सडक र गल्लीतिर भौतारिरहेका छन्। तर यस्तो सङ्कट पार लगाउन स्काउटिङ छ र त मानवता पनि जीवित छ। नमस्कार, म अनिता भेटवाल, मेरो स्काउटमा स्वागत छ। मानिसको जीवनमा आत्मसन्तुष्टि भन्दा अर्को सुख के होला र? त्यही सुख नै हो जसले व्यक्तिलाई सधैँभरि प्रसन्न राख्न सक्छ। स्काउटिङ यही एउटा सुखको मुहान हो जसले सेवा गर्न जानेको छ। त्यो कसरी त? मानिसले धर्म कमाउने नाममा के मात्र गर्दैन, ठुला ठुला मठ मन्दिरको तीर्थयात्रा गर्छ, मन्दिरमा लाखौं रुपैयाँ दान गर्छ, भजन कीर्तन होम होमादि कति हो गति। तर यी सबै मान्यता भन्दा पनि माथि एउटै कुरा छ। त्यो महात्मा गान्धीले भनेका छन् कि उपकार र सेवा नै सबैभन्दा ठुलो धर्म हो। आज त्यही धर्म निभाउन स्काउटका स्वयंसेवक जिल्ला जिल्ला र गाउँ गाउँमा रहेका छन्। यसको उदाहरणको रूपमा केही समय अघि मात्र झापामा भएको एक कार्यक्रमलाई लिन सकिन्छ। स्काउटले सधैँ गर्ने काम स्वयंसेवा, समाजप्रति आफ्नो दायित्व पालना गर्ने, साहसिक क्रियाकलाप साथै असहायहरूलाई आवश्यकता अनुसार सहयोग गर्ने। यस हिमालय रोड रेन्जर स्काउट क्र्यूले युवाहरूलाई सामाजिक दायित्वको स्मरण गराउने, आपतकालीन तथा असामान्य परिस्थितिमा विभिन्न सामाजिक कार्यमा क्रियाशील रहेर स्काउटिङको महत्त्व बुझाउँदै स्काउट वृद्धिमा मद्दत गर्नु हो। इतिहास हेर्ने हो भने विभिन्न युगहरूमा कोरोना जस्तै महामारीले अनेक रूप लिएका छन्। जनस्वास्थ्यविदहरूले यस्ता महामारी र मानव विनाशको कारण प्रकृतिमा आएको असन्तुलन भन्ने गरेका छन्। तर खोइ आज पनि मानिसहरूले प्रकृतिको संरक्षण भन्दा पनि दोहन नै बढी गरेको देखिन्छ। यसमा पनि स्काउट एक कदम अगाडि बढेको छ। आफ्नो गाउँलाई हराभरा बनाउन सरसफाइका कार्यक्रम, वृक्षारोपण उसको प्राथमिकतामा छ। यसले स्काउटिङ स्वयंलाई त सन्तुष्टि दिन्छ नै, अझै स्थानीयहरूको यो आवाजले त अझै हौसला बढाएको छ। सानै उमेरदेखि मानवीय रूपमा सेवा गर्नुपर्छ भन्ने प्रेरणा यसले विद्यार्थीहरूलाई दिन्छ र तपाईँहरू यसै कार्यमा लाग्नु भएको छ र भोलि गएर स्काउटको तर्फबाट यहाँहरूले पुर्याउने सेवा राम्रो पुर्याउनुहुन्छ भन्ने आशा राखेको छु। नेपाल स्काउट टिम आएर चाहिँ आज यहाँ वृक्षारोपण कार्यक्रम गर्दैछ। अन्य विद्यार्थीहरूसँग पनि सहकार्य गरेर वृक्षारोपण गरे अझ राम्रो हुन्छ। स्काउटका यस्ता कार्यहरूले वातावरणमा सुन्दरता त थपेकै छ, त्यसमाथि दिगो विकास लक्ष्यका हरेक बुदाहरूमा विशेष योगदान पनि। आफ्नो ठाउँ आफैले बनाऊ भन्ने भावनाले ओतप्रोत स्काउटहरू त निकै अघि बढिसके। अब पालो हाम्रो नै हो। यसका लागि उचित वातावरण बनाइदिन भने सरकारवालाले समयमै ध्यान दिन पर्छ। त्यसपछि त प्रगतिशील युवाका पाइलाहरू कसले रोक्न सक्ने र?
एसटिजी प्रोजेक्ट अनुरूप विश्वमा सकारात्मक परिवर्तन ल्याउन स्काउटिङ अभियान उपयुक्त रहेको हुँदा युवाहरूलाई उत्प्रेरित गर्ने पर्याप्त र उपयुक्त तालिम प्रदान गर्ने अनि त्यसलाई कार्यान्वयन गर्न मद्दत गर्ने जस्ता वातावरणहरू मिलाइदिए परिवर्तन सम्भव छ। एउटा भनाइ नै छ, अवस्था बदलिए काम गर्ने शैली पनि बदल्नुपर्छ। हो, कोरोनाले हाम्रो सामाजिक आवश्यकता बदलिदिएको छ। कारण यही हो आज नेपाल स्काउटले पनि फेरिएको समाजको संरचना र आवश्यकता अनुसार नवीन कार्यहरूमा आफूलाई विकसित गर्दै गएको छ। भनिन्छ सङ्कटले मानिसको धैर्यता नाप्छ। को व्यक्ति कति सम्य, कति सहनशील र कति रचनात्मक छ त? यो कुरा जान्न विपदमा उसले गरेका प्रयासबाट हामी अनुमान लगाउन सक्छौँ। यस्तै कोरोना सङ्कटको आहतमा राहत बन्न नेपाल स्काउटले हरेक समय अनेक जुक्ति लगाउँदै आएको छ। यसैको एउटा नमुना उदाहरण हो सटल सर्भिस। जहाँ मैदान बिनाका योद्धा मानिएका स्वास्थ्य कर्मीहरूलाई अस्पताल र घर निशुल्क बसमा पुर्याउन स्काउट जिम्मेवारी भएको छ। अब यत्रो हेल्प मिलिरहेछ हामीलाई, अरूले नराम्रो गर्दा पनि हजुरले सपोर्ट गरिरहनु भएको छ हामीलाई। अब हुन्छ नि कुनै कुनै ठाउँमा गाडीहरू नपुग्ने, यस्तो कस्तो कस्तो घरमा पनि आफ्नो साधनहरू पनि हुँदैन नि त, उहाँहरूलाई चाहिँ यो एकदमै आवश्यक छ। यो नहुँदा चाहिँ म मेरो मम्मीसँग आउने जाने गर्थेँ स्कुटीमा। मम्मीको पनि आफ्नै कामहरू हुन्थ्यो, जहिले ल्याइदिने पुर्याइदिने काम गरिराख्नु पर्थ्यो। अहिले चाहिँ धेरै सजिलो भएको छ मलाई। थ्याङ्क यू भन्न चाहन्छु म। एउटा हिन्दी उखान छ, सावधानी हटी दुर्घटना बढी। यस उखानले अहिले कोभिडको जोखिमलाई दुरुस्तै चित्रित गर्दछ। यो समयमा एकैछिन त हो भनेर हामीले भिडभाडमा सामाजिक दूरी कायम नगर्ने र मास्क नलगाउने भए कोरोना लाग्नबाट हामीलाई कसैले जोगाउनै सक्दैन। समाजमा अहिले दुई प्रवृत्तिमा मानिसहरू हावी भएका छन्। एक, कोरोनाबाट सुरक्षित रहने बारे जानकार भएर पनि अनजान बन्नेहरू र अर्को, जसलाई मास्क लगाउने पनि ज्ञान छैन। हो, आज यही अज्ञानता र लापरवाहीको खाडलपूर्ण स्काउटले एसएमएस क्याम्पेन ल्याएको छ। मास्क लगाऊ, आफ्नो र आफ्नो परिवारको जीवन रक्षा गरौँ, सुन्दर शान्त नेपाल निर्माण गर्नको लागि अगाडि बढौँ। तर स्काउट युवाकै बाहुल्यतामा सञ्चालित यस्ता क्याम्पेनहरू केही व्यवस्थाको शिकार पनि भइरहेका छन्। यो क्याम्पेन गर्दाखेरि पनि होइन, अनि हामीले गएर अब उहाँहरूलाई मास्क लगाउनु भन्दाखेरि युथहरू बुढाबुढी मान्छेहरूले बरु हुन्छ भनेर मास्क लगाइदिनुहुन्छ। युथहरूले चाहिँ लाइक हामीलाई नै उल्टै नराम्रो नजरले हेरेर होइन, अब यस्तो जहाँ अब कोरोनै छैन टाइपको कुरा गरिदिनुहुन्छ क्या। अब युथहरूले नै यसरी क्याम्पेन चलाइरहेको छ, उहाँबाट इन्सपायर हुनुपर्छ जस्तो भन्ने फिल हुनुपर्छ नि त उहाँहरूलाई पनि। तर युथहरू बुढाबुढीबाट केही सिक्नु जस्तो लाग्छ क्या अहिले त युथहरू पनि। स्काउटले गाउँ तथा सहरमा मानिसहरूलाई सचेत गराइरहँदा कति सर्वसाधारणहरू आक्रोशित पनि हुने गरेका छन्। तर भनिन्छ नि, ढुङ्गाले हान्नेलाई सधैँ फुल बर्साउन सक्नुपर्छ। हो, स्काउटले इतिहासदेखि आजसम्म बर्साएको पनि फुल नै हो। पब्लिक हो, जनता हो, उनीहरूलाई सबै कुरामा चेतना छैन। झगडा गर्ने कुरामा पनि चेतना नहुनसक्छ, मान्छेले बोलाएको कुरामा इरिटेसन हुनसक्छ। सबै कुरामा अहिले यो लकडाउनको कारणले, यी खालका विविध कारणले, राज्यको यो खालको निषेधात्मकको कारणले पनि मान्छेहरूलाई चाहिँ घर घरमा बस्दा बस्दा वाक्क भएको हुनसक्छ, व्यवसाय नचलेर वाक्क भएको हुन्छ। उहाँहरू इरिटेट हुनु एउटा पार्ट छ। तर हामी नेपाल स्काउट के भने हामी भोलिन्टियर हो, हामी चाहिँ सहयोगी हो, हामी सेवक हो। त्यस कारण सेवकले जहिले पनि हामी तल बसेर उहाँहरूलाई पहिले नर्मलाइज गरेर उहाँहरूलाई आफ्ना कुरा सुनेर उहाँहरूलाई बुझाएर हामी फर्किनुपर्छ। हामीले नमस्कार गर्ने नै हो,
फेरि पनि जति उहाँहरू आक्रोशमा आउँछ त्यति हामीले नमस्कार गर्ने हो, त्यति नै बुझाउने प्रयत्न गर्नु। त्यस कारण हामी स्वयंसेवक हो, त्यस कारण हाम्रो नेपाली स्काउट हो। त्यस कारणले हामीले त्यो यो कुरा चाहिँ हामीले यसरी नै बुझाएर उहाँहरूलाई हामी कन्भिन्स भएको कुरा अब एकछिनमा उहाँहरूलाई रियलाइज पनि हुनसक्छ, एक्लै बसेर सोच्नु पनि सक्नुहुन्छ। त्यस कारण आफ्नो लागि हो, मेरो लागि हो, उनीहरू त किन यहाँ मैले यति गाली गर्दा पनि किन सहे भन्ने कुरा पनि उहाँले आफै बुझ्न सक्नुहुन्छ। मनमनमै बुझ्ने पनि काम होला, तर यसलाई बिस्तारै बुझाउने काम हुन्छ, यसरी नै बुझ्ने हो। झन्डै महिना दिनदेखिका यस्ता अभियानले मानिसको बानी व्यवहारमा भने काया पलट्ने गरेको छ। स्काउट देख्न साथ अहिले त सर्वसाधारणले पनि चिउडोको मास्क मुख र नाक छोप्ने गरी टम्म मिलाएर लगाउँछन्। जुन हामीले अहिले अभियान चलाइरहेछौँ यो चाहिँ जनचेतना भन्दा पनि रिइन्फोर्समेन्ट हो। सबैलाई थाहा भइसकेको छ तर पालना गर्नु भएको छैन। मास्कको कसरी उचित प्रयोग गर्ने, दूरी किन कायम गर्नुपर्छ, हात किन धुनुपर्छ भन्ने कुरा सबैलाई थाहा छ, तर उहाँहरूले गरिरहनु भएको छैन। अब मान्छे आफै सजग हुनुपर्छ र नर्मल लाइफमा फर्किने बेलामा नर्मल लाइफमा फर्किनको लागि पनि यी सुरक्षाका मापदण्डहरू चाहिँ अपनाउनुपर्छ। हाम्रो उहाँहरूलाई अनुरोध के हो भने सुरक्षित बनेर आफ्नो काम नर्मल काम गरौँ भन्ने नै हो। यिनै अभियानको प्रभावकारिता हो ढिलै भए पनि कोरोना रोगलाई बेवास्ता भन्दा सजग बन्नेहरूको सङ्ख्या बढ्दै गएको छ। विश्वलाई एउटै घर मानेर विकासका लागि देखिएका लक्ष्यहरू धेरै छन्। तिनै मध्येको एक हो SDGs यानि कि सस्टेनेबल डेभलपमेन्ट गोल। यो लक्ष्यलाई पछ्याउँदै स्काउटले पनि धेरै जिम्मेवारी निभाएको छ। तर यसबाट नेपाल र विश्वलाई फरक चाहिँ के पर्छ त? सन् 2030 भित्र जो जति राज्यले चाहिँ यो 2030 भित्र चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोल प्राप्त गर्ने लक्ष्य राखेको थियो अथवा एक खालको समझदारी बनाएको थियो होइन, त्यो चिज हासिल गर्नलाई त ठुलो चुनौती अहिलेको यो कोभिड-19ले क्रिएट गरि नै सकेको छ। कतिपय देशहरूमा चाहिँ स्काउटिङ र गाइडिङ दुवै कहीँ चाहिँ स्कुल बेस्ड छ होइन, अनि कहीँ चाहिँ कम्युनिटी बेस्ड छ होइन। अब जहाँ स्कुल बेस्ड छ त्यहाँ त स्कुलहरू खुल्या छैनन्, विगत 5-6 महिनादेखि स्कुलहरू बन्दै छन् भनेपछि सदस्यता पनि चाहिँ बिस्तारै बिस्तारै घट्छ कि भन्ने एउटा ठुलो चिन्ता चाहिँ अहिले यो दुईटै मुभमेन्टमा परिराखेको छ। अझ कतिवटा देशमा त घटेकै पनि अवस्था छ। हाम्रा स्काउटहरू अथवा हाम्रा गर्ल गाइड्सहरू यति धेरै ट्यालेन्टेड हुनुहुन्छ है, उहाँहरू यति धेरै कमिटेड, यति धेरै डिभोटेड हुनुहुन्छ है, तर पनि उहाँहरूको त्यो एक्सपर्टिजहरू है, उहाँहरूको त्यो स्ट्रेन्थ चाहिँ खुम्चाइएको अवस्था छ क्या अहिले। अब त्यसलाई अलिकति तपाईँहरू यहाँसम्म जान सक्नुहुन्छ है भनेर लिडर्सहरूले बाटो देखाइदिने हो भने त्यो सम्भव छ क्या। स्काउटिङलाई मूल धार बनाएर पनि उसले आफ्नो जीवनयापन गर्न सक्छ, हो त्यो सपना चाहिँ देखाउन सक्नुपर्छ। त्यसपछि चाहिँ हाम्रा युवाहरू स्काउटिङ छोड्न चाहिँ तयार हुँदैनन्। उनीहरू यहाँभित्र पनि त एउटा इन्टरनेसनल एक्सपोजर पाउँछ, यहाँभित्र बसेर पनि हामी चाहिँ ग्लोबल सिटिजन भएको फिल गर्न पाउँछौँ, त्यो फिलिङ चाहिँ हामी इन्जोय गर्न पाउँछौँ भन्ने खालको चाहिँ हामीले त्यो अनुभूत गराउनुपर्छ क्या लिडर्सहरूले चाहिँ। स्पेसली व्याक्स र वजमले संयुक्त रूपमा जे जति पनि कार्यक्रमहरू गर्छ त्यो खासमा युवाहरू लक्षित कार्यक्रमहरू नै गर्छ। युवाहरू लक्षित कार्यक्रमहरू गरिरहँदाखेरि चाहिँ SDG सस्टेनेबल डेभलपमेन्ट गोलका ती 17वटा बुँदाहरूलाई चाहिँ कसरी मिट गर्ने भन्ने विषयमा चाहिँ स्काउटिङका इफोर्टहरू प्रोग्रामहरू सबै नै यो SDGलाई केन्द्रमा राखेर बनाइएको हुन्छ र त्यसको एक्जिक्युसन पनि त्यसरी नै भइराखेको छ। 17वटा गोलमा हरेकको इम्पोर्टेन्स उत्तिकै छ। वजम र व्याक्सका कार्यक्रमहरूले ती संस्थामा आबद्ध भएका करोडौँ युवाहरूलाई चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोलसँग कसरी लिङ्क गर्ने, यसको बारेमा जानकारी कसरी गराउने भन्ने विषयमा चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ बनाएको छ। यति भनिरहँदाखेरि पनि सबैभन्दा इम्पोर्टेन्ट यो सस्टेनेबल डेभलपमेन्ट गोल प्राप्तिको लागि चाहिँ शिक्षा सबैभन्दा महत्त्वपूर्ण भनेर धेरै देशहरूले भनिरहेको अवस्था छ। त्यसैले क्वालिटी एजुकेसन हामीले एन्स्योर गर्न सक्यौँ भने चाहिँ उसको हेल्थ त्यसै पनि राम्रो भएर आउँछ होइन। त्यसैले यो स्काउटिङ रुल्स एन्ड रेगुलेसन्सले चाहिँ एन्स्योर गर्छ।
जस्तै व्याक्सका विभिन्न इनिसिएटिभ्समध्ये स्टप द भायोलेन्स एउटा हो। त्यसले नेपालका किशोरीहरूको स्वास्थ्यको कुरा सम्बोधन गर्यो, त्यसले जेन्डर इक्वालिटीको कुरा सम्बोधन गर्यो, त्यसले रिड्युस्ड इनइक्वालिटीको कुरा सम्बोधन गर्यो अनि पार्टनरसिपको कुरा। यो प्रोजेक्ट चलिरहँदाखेरि हामी सस्टेनेबल डेभलपमेन्ट गोलको यतिवटा चाहिँ हामीले फुलफिल गर्छौँ है अथवा हामी यसलाई एड्रेस गरिरहेका छौँ है चाहिँ भनिएको छैन, तर काम त गरिरहेकै छ भने यस्तै नै सस्टेनेबल डेभलपमेन्ट गोल त स्काउटिङ र गाइडिङको केन्द्रबिन्दुमा नै छ। जसरी अहिले क्यापासिटी एन्हान्समेन्ट वेबिनार सिरिजहरू सञ्चालन गरिरहेको छ होइन, अहिले अनलाइन प्लेटफर्मलाई यति विघ्न प्रयोग गरेको चाहिँ नेपाली स्काउटले यो सम्भवतः पहिलो पटक्कै नै हो। त्यो हिसाबले चाहिँ धेरै युवाहरूलाई, धेरै लिडर्सहरूलाई चाहिँ एकदमै धेरै इन्स्पायर गरेको छ। ग्लोबल नलेजलाई चाहिँ स्काउटका लिडरहरू, गर्ल गाइडिङका लिडरहरूमा कस्ता खालका क्वालिटिजहरू हुनुपर्छ, किनभने उनीहरूले काम गर्ने भनेको त युथहरूसँग हो। कोभिड हुनुभन्दा अगाडिको अवस्थामा युवाहरूको आवश्यकता बेग्लै खालको थियो भने अहिलेको सिचुएसनमा उनीहरूको आवश्यकता अलग्गै खालको छ भने भोलि कोभिड कम हुँदै गइसकेपछि हामी एउटा न्यू नर्मल फेजमा जान्छौँ होइन। त्यो न्यू नर्मल फेजमा हामीले उनीहरूका आवश्यकताहरू कस्तो होलान् भन्ने कुराको अनुमान गरेर क्यापासिटी डेभलप गराउनको लागि चाहिँ नेपाल स्काउटले आफूले नसके पनि त्यस्ता एक्सपर्टिजहरू हायर गरेर चाहिँ गरिराखेको अवस्था छ। त्यसैले नेपालले अथवा नेपाली स्काउटले सस्टेनेबल डेभलपमेन्ट गोलका जस्तै अब हामीसँग समुद्र छैन, लाइफ अन्डर वाटर बाहेकका अरू सबै गोलहरू अचिभ गर्न चाहिँ नेपालले सक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। दर्शकवृन्द, एक थुकी सुकी हजार थुकी नदी भने जस्तै स्काउटिङले गरिरहेका क्रियाकलापले राज्यलाई त सहयोग पुगेकै छ, त्यससँगै विश्वमा पनि नेपालीहरूले एउटा पहिचान पाएका छन्। आज स्काउटिङको प्रेरणाले गाउँको झुप्रोमा पनि युवाहरूले खुसी पुर्याएका छन्, एउटा परिवारको भोक र पीडा बुझेका छन्। त्यसो भए अब स्काउट भोलि सारा नेपालीहरूको दुःखको सहारा कसरी नबन्ला त? हवस् त दर्शकवृन्द, यति भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार, जय स्काउट।